लाई चाहिँ जो उनीहरूको पार्टीमा आउँछ यतिसम्म न्युट्री डेज यति पढाइ हुनुपर्छ यति होइन यति पढाइ हुनुपर्छ यसरी आउट भनेर चाहिँ हाम्रो चाइल्ड आर्मी आएको पनि देखिन्छ होइन अनि त्यसमा चाहिँ कस्तो लाग्छ यति जस्तै जस्तै पुकारले भने जस्तै यति पढाइ पुकारले पनि अस्ति भने फर्स्ट स्ट्राइक भएको यति पढाइ भएर होइन यति इन्कम चाहिँ सोर्स चाहिँ आफ्नो जुटाएको हुनुपर्छ होइन पोलिटिक्समा यदि हामीले भनौँ अब कोही लड्छ भने हामीलाई एउटा टिम बनाएको छ त्यो टिममा चाहिँ सबैजना त्यस्तो हुनुपर्छ एउटा चाहिँ हामीले होइन म चाहिँ स्पेसल मान्छे हो म चाहिँ अब लड्छु भने पछाडिको जाति दिनु हुँदैन लाइक हुन्छ पछि गएर कर्पोरेट हुन्छ कि कहीँ इन्कम सोर्सै हुँदैन पछि गएर त्यो एउटा चाहिँ मलाई लाग्छ यति चाहिँ उसको एउटा केपेबिलिटी हुनुपर्छ होइन भोलि गएर करप्सन नलागोस् भनेर अनि अर्को मलाई चाहिँ के लाग्छ भने जस्तै अब फोरेन डोनेसनमा चाहिँ जाने हुँदैन होइन एउटा उजो दाइ भने जस्तै उसले चाहिँ इन्टरप्रिनरसिप हुनुपर्छ एउटा कसरी इन्कम गर्ने हुनुपर्छ त डोनेसन नेपालीबाट लिने हुन्छ कि अब कतिजना नेपालीहरू बाहिर भएको छ भने बाहिर पुगेपछि चाहिँ एउटा स्ट्राइक हुन्छ कि के उनीहरूलाई होइन लाइक नेपालमा अलिकति फिल हुन्छ त्यहाँबाट पनि लाइक फन्ड कलेक्सन चाहिँ ओपन लाइक अकाउन्टिङ तपाईँले तर डोनेसन कलेक्ट होला चाहिँ एकदमै त्यो कलेक्ट गर्न थालेको चाहिँ त्यो अकाउन्ट चाहिँ ओपनै हुनुपर्छ जस्तो लाग्छ मलाई ओपन ट्रान्सपेरेन्ट अकाउन्टिङ कति पैसा आयो कोबाट आयो र कहाँ खर्च भइरहेछ होइन र त्यो डोनेसनमा चाहिँ एउटा डोनेसन कलेक्ट गर्न थालेपछि यस्तो यस्तोबाट मात्रै लिने भने चाहिँ एउटा क्लियर हुनुपर्छ होइन नेपाली सिटिजन मात्र लिने होइन फोरेन डोनेसन डोनेसनमा जाने हुँदैन बिकज एक्जेक्ट भएपछि त्यो गएपछि कम्प्रोमाइजिङै हुन्छ कि होइन एउटा पहिला एफले आफ्नो एउटा बोर्डर बनायो हामी यति गर्छौँ र यसमा तिमी समर्थन गर्छौ भने चाहिँ वी आर एक्सेप्टिङ युर क्यास होइन होइन उसकोलाई उसको एक्सेप्ट गर्न उसको स्ट्राटेजीमा जानु भयो भने चाहिँ त्यो चाहिँ चेन्ज हुनु हुँदैन जस्तो लाग्छ डोनर मेन्टालिटी नै नछ आफूले नसक्नु हुन्छ जस्तै अब पोलिटिकल पार्टी प्रोग्राम भइहाल्यो भने चाहिँ हाम्रो एजेन्डाहरूमा चाहिँ यो एउटा भोट पाउनको लागि जे पाइदिए पनि गर्न नसक्ने किनभने अन्त सबैले क्यालकुलेटिभ जस्तो तपाईँले 10 इयर्समा कति 5 इयर्समा कति क्यालकुलेटिभ वेमा गएर चाहिँ जे हामी गर्न सक्दैनौँ जे हाम्रो क्यापेबिलिटी छैन पछि त्यो चाहिँ कमिटमेन्ट गर्दैन बरु त्यसले 2-3 वटा सेक्टर छोडोस् होइन कमिटमेन्ट चाहिँ नसक्ने कमिटमेन्ट चाहिँ गर्दैन त्यसको लागि क्यालकुलेसन त हुन्छ भोलि बिगाउने जस्तै कुनै अब कुनै दलित छोड्ला अहिले त माओवादीले बिग्रेको कारण के भन्छ दलित पनि छोड्छ महिला पनि छोड्छ जनजाति पनि छोड्छ सबै छोड्छ लास्टमा गएर आफै खाल्छ भने आफैले पछि 2-3 वटा छोडोस् 3-4 वटा छोडोस् नसक्ने कमिटमेन्ट चाहिँ क्यालकुलेट गर्न चाहिँ गर्दैन एजेन्डामा राख्दैन एउटा त्यो हाम्रो पोलिटिक्स पोलिटिसियनहरूको चाहिँ सत्ता पुग्नेसम्मको बाटो भरे सबैलाई थाहा भयो सजिलो बाटो पनि हो त्यो सत्ता पुगेपछिको सत्ता चलाउने बाटो चाहिँ अलिक गाह्रो छ तपाईँलाई किन भन्दा के बारेमा पनि थाहा छैन क्या त्यहाँको चाहिँ कसको आफ्नो पार्टी किन पनि सत्ता पुग्छ भन्दाखेरि त आफ्नो नीति लागू गर्नु हो नि त आफ्नो नीति नै ठिकै के हो मेरो चाहिँ शिक्षामा के हो स्वास्थ्यमा के हो कृषिमा के हो होइन अर्को ट्रेड युनियनलाई के अरे हाम्रो कर्मचारी युनियनलाई कसरी गर्ने टिचर युनियनलाई कसरी लिड गर्ने राजनीतिक एउटा नीति त चाहियो नि अनि त्यो नीति नै लगेपछि के हुन्छ त अनि वर्ल्ड ब्याङ्क कन्ट्रेक्टले जे नीति लेख्थ्यो त्यही तारिख भएर आउँछ कि अरूको अरू पुरो टोटलको होइन भनेपछि हामीलाई चाहिँ एउटा कन्क्रिट नीति चाहिँ एउटा हुन्छ नि यो सत्ता पुगेर जे भयो भने त्यो चाहिँ एउटा नीति चाहियो होला हामी नपुगे पनि हाम्रो नीति नै राम्रो छ भन्छ नीतिहरू लग्छ नि होइन त्यो भएकोले चाहिँ जस्तो अमेरिकामा अहिले हेल्थ केयरको डिबेट छ होइन त्यस्तो सबैभन्दा मेन थेसिस चाहिँ के हो भन्दाखेरि मेन थेसिस भने सबै मान्छेसँग हेल्थ केयर हुनुपर्छ भन्यो होइन तर त्यो आइडिया चाहिँ अब डेमोक्रेटिक हाउसले डेमोक्रेटिक स्टेट डेमोक्रेटिक प्रेसिडेन्टले गरेको तर त्यो आइडिया भने रिपब्लिकन हेरिटेज फाउन्डेसनको आइडिया हो रिपब्लिक कन्जर्भेटिभ हेरिटेज फाउन्डेसनको आइडिया हो भनेपछि आइडिया त अर्काको नै लिनु पर्छ नि त राम्रो आइडिया राम्रो आइडिया भनेको त होइन उसलाई इन्भल्भ गराएर उसको चामल चाहिएको चामल दिनु पऱ्यो सबैलाई छाता बाँड्यो भने
जस्तो कि अब हाम्रो हाम्रो एउटा पोलिटिकल प्लेटफर्म हामीले तयार पार्छौँ यहाँ अथवा हामीले एउटा पोलिटिकल पार्टी तपाईँलाई भन्नुहुन्छ मेन के चाहिँ गर्नुहुन्छ जस्तो कि उहाँले भन्नुभयो जस्तै आफूले गर्न नसक्ने काम आफूले अथवा आफ्नो फोर्सले भन्नुभयो गर्न नसक्ने काम चाहिँ त्यो त्यस्तो काममा कमिटमेन्ट गर्दैन भन्नु भयो त्यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि अरू वर्ड्समा भन्नुपर्दाखेरि लाइक अर्गानिस्टिक कोर्स त्यो सेट गर्दैन चिप पपुल्यारिटी त्यो गर्दैन रिसोर्सेस जति छ हामीसँग अब त्यतिमै कति गर्न सकिन्छ हामी गर्न सक्छौँ कि त्यसलाई मलाई कम्पिटिङ मेरो पनि प्रायः सबै आइसक्यो होइन अब जे एकदम रियलिस्टिक तरिकाले जानु पऱ्यो कि जे चाहिँ हुनसक्छ होइन अब पहिला पहिला ठुला सबैले मेलम्चीबाट चाहिँ होइन सिधै काठमाडौँ पानी झार्ने कि भन्ने कुरा हो त्यो चाहिँ एकदम कोसिस गर्दैन बिचमा कति पार गरेर आउनुहुन्छ नि त्यसको अलिकति उनीहरूले त्यो स्टडी गरेन अब महाकालीबाट मात्रै निकाल्दा साउथ एसियाभरि बेचिदिन्छु भनेर त्यस्तो चाहिँ हामीले गर्नु भएको थियो हामीले के चाहिँ गर्न सक्छौँ त होइन अब कसैलाई त हामीले केही पनि नगरे नि खाना नपाउँदा खाना मात्रै दिन्छौँ ल हामी चाहिँ जसरी हुन्छ होइन चन्दै उठाएर भए पनि 50 जनालाई चाहिँ हामी कहिले भोको पार्दैनौँ क्या त्यति 50 जनालाई भोक पार्यो भने त हामीले जे गर्छौँ त्यो भयो नि होइन अब त्यही हो मैले भन्नु क्या ठुलो ड्रिम लिनु भयो नसक्ने थोरै सानोबाट जानु पऱ्यो एकदम त्यही हो अनि त्यो मलाई त्यो सबैले त्यो लास्ट बेन्चर्स भन्छ तपाईँ त्यो लास्ट बेन्चर्स चाहिँ एकैचोटि पोइन्ट्स छिरे चाहिँ होइन जस्तो लाग्छ लिडर्स त लिडर्सै हो उनीहरू पनि होइन तर अब लिडर्स चाहिँ कस्तो अरे त्यो झगडा खेलेर अगाडि बढेको छ जस्तै अब त्यो झगडा खेलेर जस्तै अब भनौँ न अब यहाँ अब अहिलेको नेताहरू कस्तो छ अरे ब्याकग्राउन्डमा चाहिँ टोलको दादाहरू होइन टोलको दादाहरू अब राम्रो काम गरेर होइन कि अब त्यस्तै काम अब पहिला पोलिटिक्सहरूलाई हेल्प गरेको हुन्छ उनीहरूले उनीहरूलाई भोट गर्दा चाहिँ उनीहरूलाई युज गर्ने अनि त्यो गर्दा गर्दा उनीहरू चाहिँ अब पोलिटिकली बिल्दै भइसक्यो क्या कहाँबाट भोट जाने कहाँबाट कोबाट पैसा लिने होइन कोबाट सरकार पैसा लिने त्यो त्यो एउटा बिल भइसकेर अब त्यो फेजमा चाहिँ उनीहरू नै माथि आएको देखिन्छ कि जस्तै पहिला भनौँ न एक्चुली अब त्यो नेपाली मुभिजमा लाइट बोयहरू गएर डाइरेक्टर भइसकेपछि नेपाली मुभिज कति खड्क भएर अहिले अहिले चाहिँ पढेको मान्छेहरू डाइरेक्टर आएपछि अलिकति चेन्ज फड्को हाने जस्तै गरेर अलिकति पोलिटिक्समा चाहिँ त्यही खालको एउटा चाहिँ देखेर हुनुपर्छ नत्र चाहिँ अब यो फेज चाहिँ अहिले यो फेज भएको चाहिँ कारण चाहिँ हुन्छ नि त्यो फेजमा गुन्डा पनि अब त्यो माथिको लिडरले गरेको मान्छे अहिले त्यो स्टेजमा आएको भएर अहिलेको स्टेज भएको हो कि भनेर चाहिँ मलाई अहिले लागिरहेको छ कि अहिले यस्तो हेर्दा अरू के अरूको के विरोधको लागि विरोध विरोधलाई पनि अरू चेन्ज गरेर सकारात्मक निषेधको राजनीति गर्दैन निषेध भने जस्तै अब कुनै पनि पार्टीले अब नेसनल इन्ट्रेस्टले नै अब हामी गरेर जुन आफ्नो पार्टीले माथि कुनै पनि पार्टीले गरेको नगरेको राम्रो नराम्रो काममा चाहिँ उचारेको थियो हाम्रो राम्रो कामलाई उनीहरूको नराम्रोलाई भन्नु त नि हाम्रो मसल टाइमले के हुन्छ माओवादीले यस्तो गर्यो माओवादीले यस्तो गर्यो यस्तो भयो त्यो मसल 80% टाइम चाहिँ वेस्ट अरूलाई गालिँदै र अरूको नराम्रो कुरा खोजाउनु हुन्छ क्या ब्यालेन्स पछि त्यो निषेधको राजनीति पनि उनीहरूले चाहिँ अब उनीको नराम्रो कुरा पत्ता गर्ने जस्तो त्यस्तो हाम्रो सुरुदेखि नै त्यो जुन पोलिटिकल स्कुल सबै त्यहाँ विथ त्यस एउटा पोलिटिकल आइडियोलोजी त्यहाँ छिराउँदा हामीले जस्तै हाम्रो जुन नेपाली मान्छेहरू छ यो कम्युनिस्ट यो जस्तै साइकल सिटीहरू युवादलहरूमा गएर काम त्यसरी चाहिँ अब लिडरसिप कसरी हुन्छ भने उनीहरूले सोसियल लिडरसिपमा चाहिँ लग्ने एउटा पोलिटिकल स्कुल त्यसरी गर्ने त्यो पनि एउटा हाम्रो त्यसरी पनि जानु हुन्छ
के मेरो विचारमा चाहिँ के छ दाइ कि सबै पोलिटिसियनहरू छन् सबैको चाहिँ एम चाहिँ के हो नि यो चाहिँ बुझ्नु पऱ्यो कि हामी पनि पोलिटिसियन भन्छौँ होइन मेरो पार्टी राम्रो भनेर भन्ने हिँड्नु त भयो कि मेरो पार्टी राम्रो मैले गरेको काम मात्रै राम्रो होइन त्यो पार्टीले गरेको काम नराम्रो होइन त्यो पार्टीले पनि गर्न खोजेको काम चाहिँ नेपाललाई सुधार्ने हो मैले गर्न पनि काम गर्न खोजेको नेपाललाई राम्रो बनाउनु भन्ने चाहिँ विरोधको भावना छ नि त्यो चाहिँ सबभन्दा पहिले चाहिँ हट्नुपर्छ हामी बिचमा पनि जस्तै उहाँ चाहिँ अब होइन मलाई काङ्ग्रेस बन्नु होला अरे म माओवादी अरे उहाँले मधेसी भएर उहाँ अर्को हो भने तर हाम्रो सबैको एम चाहिँ के हो भन्दाखेरि आफ्नो सेक्टरको आफ्नो ठाउँको चाहिँ एम चाहिँ इकोनोमिक स्टेटस बढाउने त्यहाँको इन्फ्रास्ट्रक्चर राम्रो बनाउने होइन त्यो त्यहाँको राम्रो शिक्षा दिने फेसिलिटीहरू राम्रो दिने भन्ने सबैको भावना त त्यही त हो नि तर उहाँ काङ्ग्रेस भए पनि त्यही हो म माओवादी भए पनि त्यही हो उहाँ फरम भए पनि त्यही हो उहाँ नेवा राज्य मान्छे भए पनि त्यही हो सबैको त एउटै हो नि त्यो चाहिँ हामी माथि पैसा चाहिँ त्यो कन्फ्लिक्ट चाहिँ नआओस् होइन त्यो होस् भन्ने चाहिँ मेरो रिटायरमेन्ट प्लान पनि एउटा फिक्स हुनुपर्छ अरे मैले मैले एक्ज्याक्टली त्यसमा इफ एनी पोलिटिकल पार्टी हाम्रो रिटायरमेन्ट प्लान इन नेपाल देन आई विल पोलिटिक्स होइन त्यो त्यो प्लान पनि राख्नुपर्छ जस्तो लाग्छ कि किनभने मेरो लागि एउटा प्रोग्रेसन चाहिँ त्यो जहिलेसम्म बुढो उमेरसम्म लाइन अहिलेसम्म चाहिँ युवा नेता भनेर लानुसम्म त्यस्तो नहोस् एउटा सर्ट टर्म टाइम छ अब कन्ट्रिब्युट गरेर त्यसपछि आफ्नै लाइफको भाषामा गरेर धेरै दुईचोटि जितेर पार्टीको बनायो भने पार्टीको लिडर एउटा दुईचोटि भयो भने थर्ड टाइम चाहिँ पाउँदैन उसले होइन त्यस्तो टाइपको छ अनि त्यसपछि जुन हामीले अस्ति मैले कुरा गरेको थियौँ धेरै जस्तो पोलिटिकल जुन चाहिँ टप लिडर छ नि त्यो लिडरसिपको चाहिँ इलेक्सनबाट त्यो जित्ने त्यस्तो त्यो भन्दा पनि त्यो पर्फर्मेन्स बेस्टमा पाइँदैन कि जसले राम्रो पर्फर्म त्यो हामीले इन्डिकेटर पहिले तोक्थ्यो कि त्यसले जसले जस्तो पर्फर्म गर्यो त्यो अटोमेटिकली प्रेसिडेन्ट हुन्छ कि त्यो प्रेसिडेन्ट चाहिँ ऊ आफ्नो भाइस प्रेसिडेन्टलाई तल मेरिटोक्रेसी जस्तो मेरिटोक्रेसी जस्तो पर्फर्मेन्स बेस्ट